दर्शकबिन नमस्कार। राप्ती सुनारी गाउँपालिकाको सहकार्यमा नेपाल टेलिभिजन कोहलपुरबाट प्रसारित कार्यक्रम जनतासँग जनप्रतिनिधिमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी शिक्षा, स्वास्थ्य र खाद्य अधिकारको सवालका बारेमा जनता र जनप्रतिनिधिहरूबीच संवाद प्रस्तुत गर्दैछौँ। त्यसैगरी आजको यस कार्यक्रममा सहभागी हुनुभएका विभिन्न व्यक्तित्वहरूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। राप्ती सुनारी गाउँपालिकाका अध्यक्ष श्री लाहुराम थारूज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। नमस्कार। यसैगरी राप्ती सुनारी गाउँपालिकाका उपाध्यक्ष धनीकुमारी खत्रीज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गाउँपालिकाका प्रशासकीय अधिकृत सिंहराज डाङ्गीज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्छु। यसैगरी लेखा अधिकृत गौरव लामिछानेलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गाउँपालिकाका शिक्षा प्रमुख जीवन नेउपानेजीलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसैगरी हामी बीच हुनुहुन्छ प्रहरी वरिष्ठ नायक निरीक्षक मुकुन्द सिगदेल, उहाँजीलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसैगरी हामीसँग हुनुहुन्छ पशु शाखा प्राविधिक नवीन देवकोटा, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। र यस कार्यक्रममा राप्ती सुनारी गाउँपालिकाका स्थानीय व्यक्तित्वहरू, समाजसेवीहरू, बुद्धिजीवीहरू सम्पूर्णलाई यस कार्यक्रममा आफ्नो आफ्नो ठाउँबाट आसन ग्रहणको लागि अनुरोध गर्दछु। कार्यक्रमलाई ढिला नगरिकनै अगाडि बढाउन चाहन्छु। म सर्वप्रथम त राप्ती सुनारी गाउँपालिकाको अध्यक्षज्यूलाई प्रश्न गर्न चाहन्छु। जुन हाम्रो एउटा सुगम जिल्लाको दुर्गम भन्ने बाँकी जिल्लाको एउटा राप्ती सुनारी गाउँपालिका, हाम्रो यो जुन राप्ती सुनारी गाउँपालिकामा कस्तो अवस्था रहेको छ त? बाँकी जिल्लाको दुर्गम गाउँपालिका भन्नुभयो। अब यसमा चाहिँ वास्तविक सबैजनाको भनाइ पनि छ, तर मेरो भनाइ चाहिँ फरक छ। राप्ती सुनारी गाउँपालिका दुर्गम क्षेत्र होइन कि दुर्गम क्षेत्र पारिएको ठाउँ हो भन्ने चाहिँ मैले बुझेको छु। यो प्रमाणित कहाँनिर गर्न चाहन्छु भने राप्ती सुनारी गाउँपालिकाको कुनै पनि मेटेरियलहरू, ढुङ्गा गिट्टी बालुवाका कुराहरू विकास निर्माण गर्ने क्रममा चाहे नेपालगञ्जको अवस्थामा भन्नु, चाहे कोहलपुर भन्नुहोस्, खजुरा, हरेक ठाउँमा जानका निमित्त यहीँबाट मेटेरियल जान्छ। जब हामी जनप्रतिनिधि अब यो सङ्घीय शासन लागू भइसकेपछि, हामी आइसकेपछि हामीले चर्ने गाडी स्वयं चाहिँ आफै पनि धक्का लगाउने अवस्था थियो। तर अहिलेको अवस्था जानुहुन्छ भने ढुलो उर्ला, हिलो होला, त्यो आफ्नो ठाउँमा छ। तर सबै ठाउँमा जाने चाहिँ हामीले गाडी जाने चाहिँ अहिले अवस्था भएको छ। त्यस कारणले यो ठाउँ चाहिँ वास्तविक भन्यो भने राप्ती सुनारी भन्नेको कुरा जुन चाहिँ सुनसँग जोडिएको कुरा, सुनारी भन्ने जुन नामाकरण छ, वास्तविक यो ठाउँलाई हामीले केही बनाउन चाहने अथवा चाहिँ पहिल्यैदेखि यसको चाहिँ प्रयास भएको भए सायद यो ठाउँ चाहिँ वास्तविक चाहिँ सुनारी नै हुने ठाउँ हो। किन भन्नुहुन्छ भने चाहे वन्यजन्तुका कुराहरू गर्नुहोस्, चाहे पर्यटनका कुराहरू गर्नुहोस्, अथवा चाहिँ तपाईँको चाहिँ वन क्षेत्रका कुराहरू गर्नुहोस्, जबकि मान्छेलाई हरेक कुरामा जङ्गलसँग जोडिएको कुरा, जस्तै मर्दा पर्दा पनि चाहिँ जङ्गल चाहिन्छ। हामीसँग सबै चारैतिर चाहिँ जङ्गल जोडिएको चाहिँ प्रत्येक वडासँग जोडिएको छ। त्यस कारणले हामीसँग आय स्रोतदेखि लिएर हामीसँग चाहिँ मान्छेलाई पर्ने अथवा चाहिँ आवश्यक पर्ने जुन चाहिँ चिज हो त्यो सबै हामीसँग भएको कुरा भए हुनाले हामी चाहिँ पछि परेका होइनौँ, हामीलाई पछि पारेको हो भन्न चाहिँ म यो कुरालाई यसरी बुझेको अवस्था चाहिँ छ। हजुर, धन्यवाद। त्यसैगरी हामी स्थानीय व्यक्तित्वहरूको सवाल, उहाँहरूको जिज्ञासा लिएर फेरि फर्किने नै छौँ। र यसैगरी हाम्रो राप्ती सुनारी गाउँपालिकामा शिक्षाको अवस्था कस्तो छ त? गुणस्तरीय शिक्षा या हाम्रो जुन सरकारी स्कुलहरूको अहिलेको उहाँहरूको पढाइको स्तर कस्तो रहेको छ त? यस बारेमा केही कुरा राखिदिनको लागि शिक्षा प्रमुख जीवन नेउपानेज्यूलाई पनि अनुरोध गर्दछु। र हाम्रो राप्ती सुनारी गाउँपालिका भौगोलिक दृष्टिकोणले ठुलो इलाका भएको हुनाले
विद्यालय सङ्ख्यालाई हामीले विद्यार्थीको अनुपातमा या नक्साङ्कनको आधारमा सञ्चालन गर्न खोजिरहेका छौँ। एउटा हामीले विद्यार्थी जहाँ छन् त्यहाँ विद्यालय हुनुपर्छ भन्ने मान्यताको आधारमा भने हाम्रो यो पालिका अलि बाँकी जिल्लाको अलि दुर्गम इलाकामा पर्ने भएको हुनाले शिक्षक दरबन्दीको चाहिँ यहाँ ठुलो अभाव छ। खास गरी नेपाल सरकारबाट स्वीकृत दरबन्दीहरू हामीलाई चाहिने जति दरबन्दी नभएको हुनाले राप्ती गाउँपालिकाले आफै पनि गाउँपालिकाको अनुदानको रूपमा शिक्षक दरबन्दीको व्यवस्थापन गरेको अवस्था छ। त्यसै गरी विद्यालयहरू एकदमै टाढा टाढा रहेको हुनाले विद्यालयमा हामीले स्कुल बसको अवधारणा अनुसार केही सामुदायिक विद्यालयहरूमा स्कुल बसको व्यवस्थापन पनि गरेका छौँ र विद्यालयको भौतिक निर्माण लगायत अन्य शैक्षिक गतिविधिहरूमा सूचना प्रविधिले विद्यालयलाई चाहिँ सम्पन्न बनाउनुपर्छ भन्ने आधारमा विद्यालयहरूमा सूचना प्रविधि ल्याब स्थापना गर्ने लगायत पुस्तकालयहरूको व्यवस्थापन गर्ने लगायतका काम चाहिँ हाम्रो गाउँपालिका गठन भइसकेपछि या स्थानीय सरकारमा सञ्चालनमा आइसकेपछि त्यसरी काम गरिएको छ भने सङ्घीय संरचनामा त्यसभन्दा अगाडि जुन नेपाल सरकारबाट आउने नियमित छात्रवृत्तिको कुरा, शिक्षकको तलबको कुरा, विद्यालयको अनुगमनको कुरा, शिक्षकहरूको क्षमता विकासको कुरा, विद्यार्थीहरूलाई छात्रवृत्ति वितरणको कुरा लगायतका क्रियाकलापहरू पनि हाम्रो नियमित रूपमा चलिरहेको छ। मुख्य रूपमा हाम्रो राप्ती सोनारी गाउँपालिकामा मुख्य समस्या देखिएको भनेको शैक्षिक गतिविधि सञ्चालन गर्दै गर्दा शिक्षक व्यवस्थापन चाहिँ हाम्रो एकदमै चुनौतीपूर्ण छ। यहाँ हाम्रो करिब एक विद्यार्थी बराबर 54 जना, एक शिक्षक बराबर 54 जना विद्यार्थीहरू भएको अवस्था छ। यही कुरालाई मध्यनजर गरेर हामीले मुख्य फोकस चाहिँ यो करिब 5 वर्षको अवधिमा शिक्षक व्यवस्थापनलाई चाहिँ मुख्य पाटोको रूपमा लगिएको छ भने व्यवस्थापन गरिएका शिक्षकहरूलाई पनि गाउँपालिकाले न्यून तलबमा व्यवस्थापन गरेको हुनाले उहाँहरूको उत्प्रेरणाको पाटो, उहाँले शैक्षिक गतिविधि सञ्चालनमा संलग्न हुँदै गर्दा न्यून वेतनमा काम गर्नुपर्ने भएको हुनाले उहाँहरूलाई मोटिभेट गर्ने कुरा पनि हाम्रो अर्को चुनौतीको रूपमा रहेको छ भने कुनै इलाकाहरूमा अलि अभिभावक जीवहरूको चेतना स्तरको कारणले गर्दा विद्यालयहरूमा नियमित विद्यार्थीहरूको उपस्थितिलाई पनि हामीले एउटा समस्याको रूपमा लिएका छौँ भने अन्य समग्र हाम्रो राष्ट्रिय स्तरमा रहेको शैक्षिक उपलब्धि जुन छ त्यसको आधारमा हेऱ्यो भने हाम्रो सामान्यतया राष्ट्रिय स्तरको उपलब्धिसम्म हाम्रो सिकाइ उपलब्धि करिब 50 को एभरेजमा छ। धन्यवाद। यसै विषयमा हामी अझै स्थानीय व्यक्तित्वहरूसँग पनि बहस गर्ने नै छौँ र यसै प्रशासकीय अधिकृत सिंहराज दाङीज्यूलाई पनि केही आफ्नो भनाइ राखिदिनको लागि अनुरोध गर्दछु। हाम्रा सबै क्रियाकलाप पारदर्शी हुनुपर्छ, जनताको नजिकबाट हुनुपर्छ र यहाँ भएको सबै किसिमका राजनीतिक दल र आस्था राख्नेहरूको बिचमा गाउँ कार्यपालिका परिवार चाहिँ सबैको साझा भएर हिँड्नुपर्छ भन्ने मेरो पनि विश्वास छ र यो कुरालाई सुरुमै तपाईँहरूले पारदर्शी ढङ्गले ल्याइदिने जुन एउटा प्रयास गर्नुभयो यसको लागि पनि पुनः धन्यवाद दिन चाहन्छु। हाम्रो गाउँ कार्यपालिका को कार्यालयको मुख्य जिम्मेवारी भनेको हजुरहरूलाई थाहा छ, गाउँसभा, कार्यपालिकाका बैठक र हाम्रो आदरणीय गाउँपालिका अध्यक्षज्यूको कार्यकारी अधिकार र तपाईँहरूका सल्लाह सुझावहरूलाई लिएर कार्यान्वयन गर्ने हो। अब यो आजको विषय रहेको छ मुख्य गरी नेपालको संविधान 2072मा मौलिक अधिकारको रूपमा सुनिश्चित भएका जो आधारभूत अधिकारको रूपमा शिक्षा, स्वास्थ्य र खाद्यको रूपमा चाहिँ यहाँको सुनिश्चितताको अवस्था के छ भन्ने कुरा यहाँ अलिकति शिक्षाबाट सुन्नुभयो, आदरणीय हाम्रो अध्यक्षजीले भन्नुभयो। यो कुरामा भोलिको दिनमा हामीले भइरहेका कार्यक्रमलाई चुस्त कार्यान्वयन गरेर सबैको राय सल्लाह सुझाव लिएर र यहाँका अलिक दुर्गम ठाउँमा, नेपालगञ्जको पनि दुर्गम ठाउँ चाहिँ हो स्वाभाविक रूपमा, भौगोलिक रूपमा, तथापि हाम्रो आदरणीय अध्यक्षज्यूले यहाँ स्रोत साधनको हिसाबले पर्याप्त भएको ठाउँ र अलिकति पछाडि पारिएको भन्ने स्वाभाविक हो। तर हामीले स्थानीय सरकारबाट आधारभूत शिक्षा र आधारभूत स्वास्थ्यको अधिकारको सुनिश्चितता गर्नमा केही ठोस कदम चाहिँ चाल्न सकिन्छ। त्यतापट्टिको कार्यक्रम कार्यान्वयनको हिसाबले सङ्घीय कार्यक्रम, प्रदेश र स्थानीय सरकारको कार्यक्रमहरूलाई कार्यान्वयन गर्नमा लक्षित वर्गमुखी यहाँ शिक्षा स्वास्थ्य अधिकार पनि एकमुष्ट रूपमा नभएर हाम्रो लक्षित वर्ग जहाँ छ शिक्षा कसलाई चाहिँ दिनुपर्ने छ, स्वास्थ्य हाम्रो चाहिँ आधारभूत स्वास्थ्य केन्द्र र हाम्रो हस्पिटल पनि छ, त्यो मार्फत कसलाई दिन सकिन्छ भन्ने कुरामा हाम्रो बुद्धि विवेकले भएसम्म प्रयास गर्नेछौँ र म स्वाभाविक रूपले नयाँ भएको हुनाले धेरै बुझ्न पाएको छैन। यहाँहरूको जिज्ञासा केही आयो भने र कुनै पनि प्रकारको सूचना
र गुनासो व्यवस्थापनको जिम्मा गाउँ कार्यपालिका परिवारतर्फबाट मैले लिन चाहन्छु। धन्यवाद। यसै गरी उहाँले जुन राप्ती सुनारी गाउँपालिकाले गरिरहेको स्थानीयहरूको लागि हामी यसै गरी लाग्नेछौँ, आफूले भ्याएसम्म भन्ने कुरा गरिसक्नुभएको छ र केही कुरा भएमा उहाँहरूले आफ्नो कन्ट्याक्टको लागि नम्बर पनि दिन सक्नुभएको छ। 98 511 51 527 भनेर भनिसक्नु भएको छ। हजुरहरूले उहाँलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुनेछ। यसै गरी म पशु शाखा प्राविधिक नवीन देवकोटालाई पनि आफ्नो केही भनाइ राखिदिनको लागि अनुरोध गर्दछु। यस राप्ती सोनारीमा हाम्रो एउटा वन जङ्गल धेरै भएको क्षेत्र र पहिलेदेखि नै एउटा चाहिँ पशुपालनको पकेट एरिया भन्दै बाँकी जिल्लाको पकेट एरिया भन्दै हामीले भनिरहन्थ्यौँ, हो पनि छ पनि। र यसै अवस्थामा हाम्रो राप्ती सोनारी गाउँपालिकामा पशुको सङ्ख्या धेरै छ। यसमा पनि हामीसँगै फर्महरू जस्तो घरेलुमा दर्ता भएर हामीसँग सूचीकृत हुन आएका फर्महरू 206वटा पुगिसकेका छन्। हाम्रो यहाँ चाहिँ पशुपालनको एउटा राम्रो क्षेत्र हो। यस क्षेत्रलाई, यो सबै कुरालाई हेरेर यहाँको कार्यपालिकाले हामी जस्तो प्राविधिकहरूलाई प्रत्येक वडामा एक वडामा 2टा एउटा प्राविधिक पनि खटाइदिनु भएको छ। र यसै गरी त्यहाँ भएका साथीहरूले वडामा बाट सुविधा दिइराख्नु भएको छ। हामी शाखामा भएकोले शाखाबाट दिइरहेछौँ। हजुर, धन्यवाद। यसै गरी म प्रहरी वरिष्ठ नायक निरीक्षक मुकुन्द सिगदेलजीलाई पनि केही आफ्नो भनाइ राखिदिनको लागि अनुरोध गर्छु। राप्ती सोनारी गाउँपालिका विकट, त्यसै विकट छ, ठुलो पनि छ। यसमा हाम्रो प्रत्येक प्रहरी कार्यालयहरू छन्। 6वटा प्रहरी चौकीहरू छन्। राप्ती सोनारी गाउँपालिका अन्तर्गत 2टा इलाका प्रहरी कार्यालय छ। एउटा कुसुममा छ, एउटा बैजापुरमा छ। म बैजापुरमा बस्छु। बैजापुरबाट हामी 3वटा वडाहरू हेर्छौँ। हामीहरूको राप्ती सोनारी गाउँपालिका राप्ती वारी र पारी भनेर नदीले विभाजन गरेको अवस्था छ। राप्ती वारीको बाटो पिच छ, हाइवे पर्छ। यसमा अत्याधिक मात्रामा सवारी दुर्घटनाहरू हुन्छन्। अनि राप्ती पारीको सडक ग्राभेल छ, कच्ची छ, अहिले बन्दै छ। अनि यो अलि विकट पनि छ। फेरि पारी जङ्गलहरू छ। अब जनताहरू सबै गाई भैँसी पालन अलिक बढी नै छ। उता जङ्गली जनावरहरूको आक्रमण पनि भइरहेको छ बेला बेलामा। अहिले हामीहरूलाई सबभन्दा चुनौतीको रूपमा राष्ट्रिय निकुञ्जबाट निस्केका बाघहरू, अब यसलाई कसरी व्यवस्थापन गर्ने। अब प्रत्येक दिन जस्तो बाघ आयो जङ्गलमा, गाउँमा आयो भन्नेहरू आउँछ। अब यो राज्यको कानुनअनुसार हामीहरू त्यसलाई मार्न पनि सक्दैनौँ। जनताहरूको आक्रोश हुन्छ प्रहरीमा। यो बाघहरू पुलिसले समाएन, नियन्त्रण गरेन, छोडिदियो, जनताहरूलाई त्रासित बनायो भन्छ। अब यो राज्यको कानुन नियम पनि पालनै गर्नुपर्ने अवस्था छ। अनि दोस्रो, अब हामीहरूको गाउँमा सानातिना घरेलु झगडाहरू आउँछन्, घरेलु हिंसाहरू हुन्छन्, जुन हाम्रो चौकी लेभल, इलाका प्रहरी कार्यालय लेभलबाट नै हामी समाधान गरिराखेका छौँ। चित्त बुझ्दो हिसाबले दुवै पक्षहरूको मेलमिलाप गराएर पठाउँछौँ। ठुलो कुनै मुद्दा चल्नुपर्ने जघन्य खालको अपराध पर्यो भने हामीहरूकोमा इन्सपेक्टर कार्यालय छैन। राप्ती सोनारी गाउँपालिकामा अहिलेसम्म इन्सपेक्टर कार्यालय नभएको हुनाले मुद्दा गाउँपालिका अन्तर्गतै हुँदैन। यो कोलपुर जानुपर्छ। यहाँको जनताहरूलाई अलि समस्या पनि छ। कुनै मुद्दा लड्न जानु पर्यो भने कोलपुरसम्म जानुपर्छ। जान आउन उहाँहरूलाई दुर्गम छ। हाम्रो कार्यालयबाट 1.5 घन्टाको दूरीमा पर्छ कोलपुर। त्यस्तै 1.5 घन्टाको दूरीमा पर्छ नेपालगञ्ज जिल्ला प्रहरी कार्यालय। यो अब यहाँ समस्या छन्। अब हामीहरूले देख्दाखेरिमा अब हामीहरूसँग एउटा इलाका प्रहरी कार्यालय, कम्तीमा इन्सपेक्टर कार्यालय भएको भए यहाँ नै मुद्दा दर्ता हुन्थ्यो होला। कतिपय घटनाहरू यहाँबाट निरूपण हुन्थ्यो। धन्यवाद। यसै गरी राप्ती सुनारी गाउँपालिकामा रहेको हत्याहरू, घटनाहरू के कस्ता रहेका छन् र त्यसको हामी नियन्त्रण गर्दैछौँ र त्यसको सुरक्षाको लागि हामी लागि परेका छौँ भन्ने भनाइ राखिसक्नु भएको छ। यसै गरी राप्ती सुनारी गाउँपालिकाका उपाध्यक्ष धनी कुमारी खत्रीज्यूलाई पनि आफ्नो भनाइ राखिदिनको लागि अनुरोध गर्दछु। हामीले चुनौती पनि धेरै खेप्यौँ। हामी जनप्रतिनिधि भएर आएपछि 15-20 वर्ष नभएको काम हामीले धेरै गरेका छौँ जस्तो लाग्छ। गरेका छौँ पनि र गर्ने अझै गर्छौँ भन्दै हाम्रो अब अवधि पनि सिद्धिसक्यो। हिजोदेखि आचार संहिता लागू भयो। अब अनुगमन गर्दिन आऊ भन्छन् साथीहरूले। मेरो त अनुगमनको संयोजक हो। अब यही फलोबाट, यही एनटिभी कोलपुरको टेलिभिजनबाट हामीले
अनुगमन गर्न पाउने कि नपाउने। अब त हाम्रो आचार संहिता लागेपछि कर्मचारीले मात्रै गर्ने कि हामीले गर्ने भन्ने चुनौती छ। अब एउटा फतेपुरमा पनि अनुगमन अहिले गरिरहेका कामको हरेक वडामा अनुगमन छ। कुसुममा छ, फतेपुरमा छ, बिनाउना, बैजापुर, शमशेरगञ्ज, बालापुर, ढकेरी सबै सम्पूर्ण वडामा अनुगमनको चाहिँ कुराहरू टेलिफोन मार्फत आइरहेछ। यो पनि अब आज छलफल गरेर हाम्रो प्रशासकीय प्रमुखज्यू, अध्यक्षज्यू सबै हजुरहरू आउनुभयो मौका संजोगले। यो गर्न पाउने कि नपाउने, यो गर्दाखेरि हामी सरकारी गाडी उपयोग गर्न पाउने कि नपाउने भन्ने चुनौतीहरू पनि छ। र हामीले मेरो त न्यायिक समितिको संयोजक पनि भएको हुनाले परे 80-85वटा मुद्दा परे र हामीले चाहिँ त्यो दर्ता गर्दा पनि पैसा लगिनौँ, मुद्दा मिलाउँदा पनि पैसा लगिनौँ। एक अर्कालाई पक्षपात पनि नगरेर हामीले मुद्दा मिलाइयो। मुद्दा कसरी मिलाइयो भने सबै मेलमिलापबाट मिलाइयो। मेलमिलापबाट मिलाएर नमिल्नेलाई 80-85वटा मुद्दामध्ये 7वटा मुद्दा हामीले जिल्ला अदालत पठाइयो र जिल्ला अदालतबाट फिर्ता आएको मुद्दा पनि मैले चाहिँ मिलाइयो। त्यति बेला समिति गठन थिएन। विकास नेपाली र सीता नेपाली भन्ने दुईजनाको पैसा धेरै खर्च भयो अदालतमा भनेर फिर्ता आएको मुद्दा पनि मिलाइयो। अहिले त्यहाँहरूको बन्दोबस्त राम्रो भएको छ र त्यसै गरी अब कुनै मुद्दा चाहिँ धेरै जस्तो हाम्रो राप्ती सुनारीको सुगुम जिल्लाको दुगुम क्षेत्र भएको हुनाले धेरै मुद्दाहरू ऐलानी जैँ लाटका आउँछन्। अब जोतेर खाएको जग्गा धेरै पुरानैदेखि उपभोग गरेर खाएको जग्गाहरूका मुद्दा आउँछन्। त्यो मुद्दा अगाडि पठाउन मिल्दैन। हामीले लेखेर सकभर यहीँ बोलाएर 2-3 चोटि बोलाउँछौँ, मिलाउने गर्छौँ। मिलमिलापबाटै मिलाउँछौँ, भएन भनेपछि स्थलगत भ्रमण गएर पनि मिलाउने गरेका छौँ। हजुर धन्यवाद। यसै गरी यहाँ उपस्थित अतिथिहरूले आफ्नो विषयगत जुन शिक्षा, स्वास्थ्य लगायतका विषयहरूमा आफ्नो भनाइ राखिसक्नु भएको छ। यसै गरी म स्थानीय व्यक्तित्वहरूतर्फ जोडिन चाहन्छु। उहाँहरूको आफ्नो जिज्ञासा, प्रश्न के छ? यहाँ उपस्थित हुनुभएका शिक्षा स्वास्थ्यका उपाध्यक्ष, अध्यक्षज्यू हुनुहुन्छ। उहाँहरूलाई सम्पूर्णलाई आफ्नो प्रश्न, हजुरको जिज्ञासा, सल्लाह सुझाव के छ राख्न सक्नुहुनेछ। उहाँहरूले आफ्नो जिज्ञासा र परिचयसहित राखिदिनको लागि अनुरोध गर्दछु। हाम्रो यो पहिला जिल्ला पञ्चायत थियो होइन, विकास निर्माणको हामीले त्यति मतलब थिएन। अहिले हाम्रो राप्ती सोनारी गाउँपालिकामा अहिले भर्खरै अध्यक्ष उपाध्यक्षले आफ्नो प्रस्ताव राख्नुभयो। वास्तविकमा यो राप्ती सोनारीमा दुर्गमै हो, तर सबै चिजको मतलब हाम्रो सुविधा छ होइन, राम्रो छ। उहाँहरूले चाहिँ धेरै काम गर्नुभयो, बाटोघाटो पुल परेसाको। उहाँहरूलाई चाहिँ म आफ्नो तर्फबाट धन्यवाद दिन चाहन्छु। आफ्नो कार्यकालमा पाखा नगरिकन उहाँहरूले सबैलाई आफ्नो मध्यनजर हेरेर काम गर्नुभएको छ। यस्तै आउँदो दिनमा पनि यो राप्ती सोनारी गाउँपालिकाले प्रतिनिधि पाओस्। मेरो तर्फबाट सुझाव सल्लाह म यही दिन्छु। वास्तविकमा अब यो शिक्षाको विषयमा अहिले हाम्रो उहाँ सरले चाहिँ राख्नुभयो, जीवन सरले पनि राख्नुभयो। म उहाँलाई पनि के भन्न चाहन्छु, यो शिक्षाको विषयमा हाम्रो विद्यालयमा धेरै ठाउँमा जस्तै चाहिँ यो सरकारी विद्यालय बन्द हुन्छ र यो बोर्डिङ स्कुल चाहिँ त्यस्तै चाहिँ बन्द हुँदैन। यो किन हो होइन, नियम सबैले एक लागू हुनुपर्ने हो। र अलिकता अनुगमनको लागि पनि हाम्रो जीवन सरलाई पनि के भन्न चाहन्छु, महिनामा पनि प्रत्येक विद्यालयमा पुनः कल गरिदिएपछि अलि जनचेतना आउने थियो कि शिक्षा राम्रोसँग चाहिँ पाउने थियो कि। अलिकता चाहिँ अब चुनावको चहलपहल पनि भइसकेको छ। जङ्गलको बाघको डर छैन हामीलाई, र अब के को बाघको छ डर हामीलाई चाहिँ। अलिकता गाउँमा होटल, यो गोटल बहादुरको बाघ छ होइन, त्यसलाई चाहिँ अलिकता कन्ट्रोल गरिदिएपछि यति सिमेन्टमा चाहिँ तपाईँहरू होटल खोल्नुहोस् र यति सिमेन्टमा चाहिँ बन्द गर्नुहोस्, त्यसलाई चाहिँ अलि सुरक्षा दिन पाए अलि हामी चाहिँ अलि सजिलो हुने थियो कि सुरक्षा पाउने थियौँ। धन्यवाद।
एटुवारी ठारूज्यूलाई उहाँको प्रश्नलाई पहिला लिन चाहन्छु म। उहाँले जुन राप्ती सुनारीले गरेको काम विकासका कुराहरूमा पनि राम्रो भएको छ भन्ने उहाँले सल्लाह सुझाव पनि दिनुभयो र त्यसमा धन्यवाद पनि दिनुभयो। र शिक्षाको कुराहरू आयो सामुदायिक विद्यालयहरूमा जुन गाउँपालिकाबाट शिक्षाको प्रमुखहरूले महिनामा एकपटक भए पनि अनुगमन गर्नुपर्छ भन्ने कुराहरू पनि गर्नुभयो। यसै गरी बाटोमा रे बाघको डर छैन, बोतल बहादुरको प्रभाव धेरै पर्यो भन्ने कुरा पनि गर्नुभयो। जुन लागु पदार्थ औषधहरूको यसको समस्या छ भन्ने कुरा गर्नुभयो, यसको नियन्त्रण गर्नुपर्छ। र सुरुमा चाहिँ म शिक्षाको जीवन सरसँग प्रश्न गर्न चाहन्छु। धन्यवाद छ सरलाई। हाम्रो यो उहाँको दुईवटा प्रश्न छ यो शिक्षासँग। बोर्डिङ स्कुल चाहिँ बन्द हुँदैन, सरकारी स्कुल किन बन्द हुन्छ भन्ने कुरा गर्नुभएको छ। नियमित रूपमा हाम्रो अब सरकारको सार्वजनिक बिदाको दिन सार्वजनिक विद्यालय, सरकारी विद्यालय, हाम्रो जुन सामुदायिक विद्यालय भन्छौँ ती विद्यालयहरू चाहिँ बन्द रहन्छन्। प्राइभेट स्कुल पनि त्यही अनुसार बन्द रहनुपर्ने हो। तर उहाँहरूले अब विद्यार्थीहरूको अलिक बढी थप शिक्षण सिकाइ क्रियाकलापमा अलि विद्यार्थीलाई धेरै सिकाउने भन्ने आधारमा सायद कुनैमा खोल्नुभयो होला। अब हामी कहाँसम्म त्यो उजुरी चाहिँ एक दुई पटक आउँदा हामीले बन्द गर्न पनि लगाएका थियौँ। यो कोभिडको क्रममा चाहिँ सायद त्यस्तो भएको थियो। र थप पढाउने भन्ने सन्दर्भ चाहिँ अब सामुदायिक स्कुलले पनि हामी शनिबार पनि चलाउँछौँ भन्यो भने हामी नचलाउँछ भन्दैनौँ, किन भन्दा धेरै गर्नेलाई चाहिँ कारवाही हुँदैन, कम गऱ्यो भने गर्नुपर्ने हो। यसमा अब कोभिडको सन्दर्भमा भन्नुभएको भने हामीले बन्द गर्न पनि लगाएका थियौँ। यो अन्य सन्दर्भमा खास त्यसरी सबै दिन स्कुल सञ्चालन गरिरहेको चाहिँ अवस्था छैन। पहिला त्यस्तो थियो। अर्को हाम्रो यो अनुगमनको सन्दर्भमा अब हाम्रो शिक्षा शाखामा हामी तीनजना स्टाफ छौँ अहिले। एकजना हाम्रो अर्को सर पनि आउनु भएको छ। त्यही हिसाबले हामी धेरै जस्तो चाहिँ अहिले पहिलाको भन्दा ठ्याक्कै यो विद्यालय निरीक्षणको मोडालिटी चाहिँ अहिले चेन्ज जस्तो भयो। पहिला हामी जिसिकामा काम गर्दाखेरि चाहिँ विद्यालय निरीक्षक स्रोत व्यक्ति भनेर छुट्टै पद सिर्जना थियो र उहाँ हामी प्राय नियमित नै जान्थ्यौँ। अहिले चाहिँ शाखामा बसेर प्रशासनिक काम पहिला जुन जिल्ला शिक्षा कार्यालयबाट हुन्थ्यो त्यो काम चाहिँ गर्नुपर्ने भएको हुनाले अब उहाँहरूले भने जस्तो ठ्याक्कै अनुगमन चाहिँ अलिक कम भएकै हो। तर त्यही कुरालाई मध्यनजर गरेर हामीले यो पालिकामा 2 जना चाहिँ अनुगमन गर्ने भनेर छुट्टै कर्मचारी नै व्यवस्था गरेका छौँ। धन्यवाद। उहाँको प्रश्न जुन थियो उहाँको जवाफ आयो होला भन्ने आशा राख्दछु। यसै गरी फेरि उहाँहरूको जिज्ञासालाई नै जोड्न चाहन्छु। प्रश्न के छ सबैले आफ्नो सकेसम्म छोटोमा राखिदिनु होला भन्ने अनुरोध गर्छु। मेरो जिज्ञासा एउटा के छ भनेपछि स्वास्थ्य बिमा गराउने यो नीति त ल्यायो सरकारले, तर बिमित मान्छे स्वास्थ्य चौकीमा स्वास्थ्य अस्पतालमा गएपछि त्यसलाई आज होइन भोलि आउनु, भोलि होइन पर्सि आउनु, त्यो बिरामी एकदम मर्ने सिकिस्त छ। त्यो पैसा हुनेवालाले तुरुन्त गराउँछन्, पैसा नहुने मान्छे एकदम दुखित हुन्छ। आज भोलि भन्दै त्यसको ज्यानै बित्छ। यो किन ढिला सुस्ती गरिन्छ, किन बिमितलाई किन यस्तो हेलचक्राइ गरिन्छ? र मेरो एउटा शिक्षा स्वास्थ्य सम्बन्धी यो प्रश्न भयो। अर्को खाद्य सम्बन्धी पहिला रोगहरू लाग्दैन थियो खाद्यमा, अहिले प्रत्येक बालीमा रोग किराहरू लागेर बाली नष्ट बनाएर सबै बालीमा नष्ट बनाएर खाद्यमा ह्रास आइरहेको छ। र यो किराहरू निर्मूल पार्ने केही औषधि हुन्छ हुन्न? विद्यालयसम्म जाने बाटाहरूको खाल्डाखुल्टी पुर्ने काम एकदम असल रूपमा कतै पिच पनि भएका छन्। उहाँहरूलाई यसप्रति धन्यवाद दिन चाहन्छु। र अर्को कुरा, पहिलो नम्बरमै शिक्षा भावनाले शिक्षा क्षेत्रमा राप्ती सुनारी गाउँपालिकाले अभूतपूर्ण हिसाबले सहयोग गरेको छ र दरबन्दी नभएका ठाउँमा शिक्षकहरूको उपलब्धता गर्यो, भौतिक संरचनाहरूको व्यवस्था गर्यो, चर्पीहरूको व्यवस्था गर्यो, शैक्षिक सामग्रीहरूको व्यवस्था गर्यो र शिक्षकहरूको उपलब्धता पनि गर्यो विषयगत र प्राइभेट लेभलका विद्यालयमा पठन पाठन गराउने शिक्षकहरूलाई। तर ती सबै लगानीको उपयोग भयो कि भएन भन्ने कुराको अघि पनि सरले भन्नुभएको थियो। निरीक्षण र त्यसको रेखदेख गर्ने काम नभएको कुरा मैले गुनासो गर्न चाहन्छु। अर्को कुरा, यो प्राकृतिक स्रोतहरूको एकदमै बाँकी जिल्ला मात्रै नभएन अधिराज्यमा कहीँ न कहीँ पहिलो दोस्रो तेस्रो अङ्गमा आउने राप्ती सुनारी गाउँपालिका जो हो, त्यो सुन हुने ठाउँमा सुनारी जो भयो त्यसप्रति मेरो अलिकति भयो। सम्पूर्ण यहाँ भएका कोलपुर नेपालञ्चल लगायतका खजुरा क्षेत्रमा, बर्दिया क्षेत्रमा यहाँको प्राकृतिक स्रोतहरू लिएर त्यहाँ सुगम हुने, तर हाम्रो दुर्गम भइरहने कारण। अर्को प्रहरीसँगको कुरा, जुन प्रहरी सही हिसाबले अहिले भर्खरै जुन कुरा भन्नुभयो, प्रहरीसँग स्कुलमा जुन संवाद हुने कार्यक्रम छ, म पनि गणेश माध्यमिक विद्यालयको अध्यक्ष भए हुनाले
अहिले 6 वर्ष जुन कार्यकाल चलिरहेछ अहिले पनि कुनै पनि बेला प्रहरीसँग हाम्रो विद्यालयका बच्चाबच्चीको समन्वय भएको छैन। उहाँले ट्राफिक नियमका कुरा कहिल्यै सिकाउनु भएन। प्रहरी नियमका कुराहरू कुनै दिन स्कुलमा गएर हाम्रा बालबालिकालाई सिकाउने काम भएन। यसप्रति मेरो गुनासो अर्को। शिक्षामा धेरै प्रगति भएको छ, तर व्यावसायिक हिसाबले चाहिँ त्यहाँ हाम्रा जनताका छोराछोरीहरूले त्यसलाई चाहिँ व्यावसायिक हिसाबले ग्रहण गर्न सकेको छैन र खुलेको पनि छैन। जबदेखि अस्पताल खुलियो त्यस दिनदेखि बोर्ड टाँगियो, त्यस दिनदेखि सिटामुल पनि हामीले त पाउन छोडिल्याउँ रे भन्ने कुरा चाहिँ छ, गुनासो छ। अब त्यो कुन हिसाबले त्यो कटेको हो? पहिला स्वास्थ्य सेवा केन्द्र हुँदाखेरि निःशुल्कमा पाउँथ्यो र अहिले चाहिँ 10 रुपियाँको पर्ची पनि कटाएर त्यहाँ चाहिँ भेटिरहेको छैन भन्ने कुरा चाहिँ जनताहरूको गुनासो छ। अरू सबै चाहिँ ठिक छ, प्रगति हुँदैछ। एकैचोटि सबै कुरा प्रगति हुँदैन, त्यो कुरा पनि हामीले थाहा छ। हामी काम गर्ने क्रममा भौतिक पूर्वाधारलाई मात्रै नहेरेर पहिला हामी स्वास्थ्य र खाद्यतिर ध्यान पुर्याउँ, किनभने हाम्रो जीवन छ त सबै छ। हामी स्वस्थ भयौँ भने सबै हुन्छ। हाम्रो खाद्यतिर कसैको ध्यान पनि जाँदैन, किनभने खाद्य भन्ने बेमौसमी तरकारी खेती गर्दा पनि 1 महिना अगाडि तरकारी रोपिसकेका हुन्छन्, 1 महिना पछाडि बिउ आउँछ। यसको पनि अलिकति अगाडि पहल गरिदिनु हुन म अनुरोध गर्छु। र हाम्रो खाद्यको बारेमा जति पनि बजेटहरू विनियोजन गर्दाखेरि पुललाई, मन्दिरलाई, बाटालाई र कहीँ प्रतीक्षालयलाई, भवनलाई मात्रै किन ताकिन्छ? सबभन्दा पहिला त हामी कृषि प्रधान देश हो हाम्रो। कृषिमा किन यति बजेट थोरै छुट्टिन्छ? यसको लागि कृषिमा अलि बजेट धेरै छुट्टियोस् भन्न चाहन्छु। म एउटा कुरा के भन्न चाहन्छु भने शिक्षा पहिला सबभन्दा शिक्षा चाहिएको हो। शिक्षा नहुन्जेलसम्म कुनै काम गर्नलाई अप्ठ्यारो हुन्छ, सजिलो हुँदैन। शिक्षा भन्दाखेरि आज हाम्रो यो बैजापुर वडा नम्बर 4 मा जनशक्ति मावि स्कुलका विद्यार्थी अहिले टेस्ट बेलौनामा दिने भनेको आज 3 बजे हिजोसारी अस्तिको 25 गतेमा के सुनवाई भयो भनेपछि विद्यार्थीलाई 3 बजे जाने, अरे 3 बजेबाट परीक्षा हुने अनि 1 बजेको बसमा जाने भनेर विद्यार्थीलाई भयो खबर। भएपछि त्यहाँ विद्यार्थीहरूले अब आजको 1 बजे बसमा जाने, 3 बजे परीक्षा गर्ने बैजापुर यो स्कुलबाट बिलौना स्कुलमा। अनि त्यो भन्दाखेरि आज 81 बिहानै के फोन आएछ भनेपछि त्यहाँ बैजापुरको स्कुलको प्रिन्सिपल सरलाई 8 बजेबाट सुरु गरेको छ, आज बिदाको दिन हो अनि 8 बजेले गराएको छौँ भनेर भन्नुभएछ। अब 100-150 जना विद्यार्थीमा त सबैसँग मोबाइल त हुँदैन, खबर त पाइँदैन। अहिले विद्यार्थी 11-12 बजेसम्म पनि 11 बजे म आएको हो घरबाट, विद्यार्थी चोकमा बसिरहेको छन्, कोही वापसी घर गइरहेको छन्, कोही यातायात खोजिरहेको छन्। अब के भन्नुहुन्छ फोन गरेर सोद्धाखेरि ल हिजै नै खबर दिएको हो प्रिन्सिपल सर, तपाईँको गल्ती हो, प्रिन्सिपल सरको गल्ती हो भनेर प्रिन्सिपल सरलाई देखाउनुहुन्छ। अनि जगत सर भन्ने उहाँलाई फोन गर्दाखेरि मैले जनशक्ति माविको होमाशङ्कर ओलीलाई अध्यक्षज्यूलाई भने मैले आउँदाखेरि के हो यस्तो? अनि विद्यार्थीलाई एउटा खबर गर्ने अनि अहिले फेरि एउटा गराउने, बिचल्ली पार्ने विद्यार्थीलाई। अहिले परीक्षाको दिन होइन, गाउँपालिकाले तोकेर पठाएको, यो केही पनि हुँदैन, त्यत्तिकै गाउँपालिकाले विद्यार्थी कतिको जान्दो रहेछ भनेर मात्रै खोजेको हो भन्दा अब केही हुँदैन भने त किन राख्नु त्यहाँ परीक्षा? राख्दै नराखेको भए पनि हुन्थ्यो। अनि फेरि के भन्नुहुन्छ, टाइलेन्ट विद्यार्थीलाई खबर गएको होला गरेर टाइलेन्ट विद्यार्थीलाई मात्रै परीक्षा गराउने, अरू विद्यार्थी के गर्ने त? यो खाद्यान्नको विषयमा पनि अहिले यही सालमा अहिले असोजको धान काट्ने बाली भयो, राहत सधैँ राहत आउँछ भनेर लेखाउन जानुहुन्थ्यो है हाम्रा जनप्रतिनिधि सदस्यहरू। अहिले जुन साल राहत आउने दिने उही साल अहिले गाउँभित्र टोलमा छिर्दिनु भएन। अनि अहिले नछिर्दाखेरि अहिले गुनासो जनतामा रह्यो। अहिले 81 के भन्छ, ल है जान्दै हुन्न हजुरहरू, उहाँ कर्णाली ब्याङ्कमा खाता खोल्न के को राहत दिइरहेछ त 10,000। ल अब यस्तो सुन्नाइ छ। त्यही भएर जनप्रतिनिधिले पनि टोलमा गएर हेरिदिनु पर्यो हाम्रो सदस्यले। उहाँको काम हो नि, हामीलाई त केही थाहा हुँदैन के आछ वडामा, के आछ गाउँपालिकामा, सरकारले के दिएको छ जनताको लागि,
के गर्नुपर्ने छ हामीलाई त केही पनि थाहा छैन। हामीले त कसैले भनेपछि मात्रै थाहा पाउने हो। मेरो प्रश्न चाहिँ जीवन सरलाई मेरो के छ भनेपछि मेरो स्कुलमा चाहिँ 5 क्लाससम्म सञ्चालन हो। 2टा थाई मास्टर हुनुहुन्थ्यो, अहिले एउटाको कोटा कटेर एउटा चाहिँ हामीले अस्थायी उसबाट गाउँपालिकाको राहतमा एउटा मास्टर चाहिँ दिनुभएको छ होइन। यो चाहिँ के भन्नुहुन्छ भनेपछि यो अहिले यो जुन यो जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूको कार्यकालसम्म मात्रै हो है, त्यसपछि चाहिँ त्यो मास्टरलाई चाहिँ हटाइन्छ होला सायद, अब अर्को कुनै आउनुभयो भने भनेर भन्नुहुन्छ के। एक त मेरो उतातिर कुसुमतिर जाउँ भनेपछि 8 किलोमिटर उता जानु पऱ्यो, यतातिर आउने बेलामा 9 किलोमिटर स्कुल आउनुपर्छ मेरो गाबरमा बिचमा मेरो गाउँ। अनि त्यसको लागि चाहिँ अब के हुन्छ होइन। मलाई चाहिँ अस्ति नैबाट खुल्दुली लागिरहेको थियो, मैले त्यहीँ गएर पनि सोधौँ कि भनेको थिएँ, अब कुरामा कुरा आउँदा अहिले उठिहाल्यो। मेरो प्रश्न के छ भन्दाखेरि अहिलेको यो महँगाईको जमानामा दिन प्रतिदिन जुन महँगाई बढिरहेको छ त्यसमा के छ भन्दाखेरि जुन सामानमा एमआरपी लेखेको हुन्छ त्योभन्दा पनि बढीमा बेच्ने गरेको हामीले देखेका छौँ। सोको निगरानी गर्ने निकाय कुन हो र कसरी गर्ने र जनतालाई कसरी के अरे शास्ति दिलाउने भन्ने मेरो प्रश्न यही रहेछ। शिक्षा, स्वास्थ्य र खाद्य अधिकारको सवालमा मेरो प्रश्न रहेको छ। शिक्षा र स्वास्थ्य र खाद्य अधिकारको विषयमा सबभन्दा पहिला मान्छेलाई स्वस्थ बनाउनको लागि खाद्यको आवश्यकता पर्दछ। त्यसकारण गाउँपालिकाले रकम विनियोजित गर्दाखेरि कृषिलाई मध्यनजर गरेर विनियोज होस् र त्यो बिउ बिजन वितरण गर्दाखेरि प्रमाणीकरण गराएर कृषकहरूलाई वितरण गर्दाखेरि त्यो बिउ बिजन 100% उम्रिन्छ र त्यसको उत्पादकता बढा हुन्छ र योभन्दा पहिले चाहिँ यो बिउ बिजन वितरण गर्दाखेरि धान बालीमा समस्या देखिएको थियो, तर त्यो गाउँपालिकाबाट वितरण भएको हो कि व्यक्तिले स्वयं किनेको हो त्योभरि यथार्थमा थाहा भएन। यहाँ चाहिँ पसलहरूमा चाहे औषधि पसल होस्, चाहे खुद्रा पसल होस्, चाहे चाहिँ मासु पसल होस्, धेरै पसलहरूमा यो म्याद लागेका चिजहरू पनि बिक्री हुने गरेको जस्तो देखिन्छ। खास गरेर औषधि पसल भन्दा पनि यो खाद्य किराना पसलहरूमा अब खाने चिजहरू, खाद्य अधिकारको कुरा हो, खाने चिजहरूमा अब बेस्ट बिफोर 6 months भन्ने लेख्या हुन्छ प्रायः जसो है। 6 महिनाभित्र प्रयोग गरिसक्यो भने अथवा 6 महिनाभन्दा राम्रो प्रयोग गर्ने राम्रो। तर त्यहाँ चाहिँ 1 वर्ष पनि काटिसकेको चिजहरू हामी पाउँछौँ कि किन्दाखेरि। त्यसले कतिको स्वास्थ्यमा हानि गरेको हुन्छ। त्यसले हामीले चाहिँ अब तत्कालै हानि नगरे पनि त्यसले त दीर्घकालीन रूपमा त हानि गरिराखेको होला। त्यस कारणले अब सरकारवालाजीहरूमा मैले चाहिँ अनुरोध गर्न चाहन्छु कि बेला बेलामा त्यस्ता चाहिँ किराना पसल, मासु पसल, रक्सी पसल, औषधि पसलहरूमा पनि सम्बन्धित निकायबाट अनुगमन निरीक्षण गर्ने। धन्यवाद यहाँहरूको आफ्नो प्रश्न जिज्ञासाको लागि। हामी अब अतिथिहरूसँग हजुरहरूले गरेको प्रश्नहरूको जवाब ढुन्ने प्रयास गर्नेछौँ। सुरुमा हामी शिक्षाको कुराहरू धेरै आइसकेको छ, हामी चाहिँ शिक्षाको कुरालाई नै जोड्न चाहन्छौँ। शिक्षामा जुन गुणस्तरीय शिक्षाका कुराहरू भयो, त्यसै नियमित स्कुलका र अहिले भर्खरै एउटा इक्जामको कुराहरू पनि आइसकेको छ जुन समयको पालना भएन भन्ने कुराहरू, यस विषयमा चाहिँ जीवन सरले स्पष्ट पारिदिनु हुनेछ। धन्यवाद छ सबै प्रश्नकर्ताहरूलाई। यो हाम्रो धन्यवाद ओली सरले सोध्नुभएको चाहिँ यो अनुगमनको कुरा गर्नुभएको छ उहाँले, र अर्को तुलसीरामजीले चाहिँ उपलब्धिको कुरा गर्नुभएको छ। अनुगमनको कुरा मैले अघि पनि भनिसकेको छु। हामीले अनुगमनको लागि छुट्टै व्यक्तिको पनि व्यवस्था गरेका छौँ। अब यसलाई दोहोऱ्याइरहनु परेन। उपलब्धिमूलकको सन्दर्भमा हामीले सकभर शिक्षकहरूलाई हामीले बेला बेलामा रिफ्रेसर ट्रेनिङको पनि व्यवस्था गरेका छौँ र तालिम लगायतको कार्य र पाठ्यपुस्तक या विद्यार्थीहरूलाई चाहिँ नियमित शिक्षण शिक्षा क्रियाकलापमा संलग्न गराउने गरी हामी बेला बेलामा निर्देशनहरू पनि पठाउने गर्छौँ र आफैले पनि गर्छौँ र प्रधानता बैठकमा पनि त्यस्ता कुरामा छलफल गर्ने गर्छौँ र यो बिस्तारै उपलब्धिमूलक या उपलब्धि बढ्दै जाने कुरा चाहिँ देखिन्छ। र अर्को यो परीक्षाको कुरा गर्नुभएको छ। यो ठ्याक्कै मलाई पनि आज आउने बेला हाम्रो कुरा पनि भएको थियो गाडीमा। हाम्रो जगत सर चाहिँ खास त्यो टिआरओमा त्यो काम उहाँको होइन। उहाँले अस्ति एक दिन चाहिँ के भन्नुभएको छ भने यो अगैया स्कुलमा यहाँ कक्षा 8 का विद्यार्थीहरू चाहिँ कस्तो छन् तिनीहरूको चाहिँ एउटा यसो टेस्ट लिने विचार गरेको छु भने हुनाले मैले ओम सरलाई अब त्यसो भए ठिकै छ नि त एउटा टेस्ट त लिन पाएँ भन्ने कुरा गरेको थिएँ। तर पछिल्लो चरणमा उहाँले चाहिँ अब धेरै स्कुलका बच्चाहरूलाई एकै ठाउँमा बोलाउँदै त्यो हामीले उहाँलाई दिएको अधिकारभन्दा बढी गर्नुभएको भन्ने कुरा मैले आज जानकारी पाएको छु र यो करेक्सन हुन्छ। अब आगामी दिनमा उहाँलाई चाहिँ त्यो काममा चाहिँ हामीले दिएको पनि होइन, उहाँले अब आफ्नो तजविजले गर्नुभएको
त्यो यो कार्यक्रम सकिने बित्तिकै म उहाँलाई फोन सम्पर्कमा पनि गरेर त्यो आगामी दिनमा चाहिँ त्यो रिपिट नै हुँदैन। तर आजको सन्दर्भमा विद्यार्थीले दुःख पाएको सन्दर्भमा पनि उहाँसँग चाहिँ हामी सामान्य स्पष्टीकरणको कुरा पनि सोध्छौँ। अर्को चन्दा लामाजीले चाहिँ सोध्नु भएको छ, अब अहिले हामीले गाउँपालिकाबाट उपलब्ध गराएको अनुदानमा नियुक्त भएको शिक्षकहरू चाहिँ हट्ने कुरा, यो कुरा चाहिँ अब व्यक्तिगत रूपमा मैले आफैले भने जस्तो लाग्दैन। अब कतै सुनेको हल्ला होला त्यो। अब उहाँ नयाँ आउने जनप्रतिनिधिहरूलाई पनि सायद शिक्षा चाहिँ राम्रै कुरा हो भन्ने कुरा चाहिँ होला लाग्ला। अब उहाँहरूले होइन हामी शिक्षामा लगानी नै गर्दैनौँ भन्यो भने चाहिँ अब जनप्रतिनिधि भएर आइसकेपछि उहाँहरूले गर्ने कुरा हो। तर यसो गाउँबाट जस्तो स्कुलमा जहाँ एउटा मात्रै शिक्षक दरबन्दी छ त्यहाँबाट शिक्षक हटाउने भन्ने कुरा चाहिँ अब यो हामीले चाहिँ कल्पना गरेको कुरा होइन। अब पछि अब कसैले त्यस्तो हल्ला गरे होला। अब राजनीतिक रूपमा के अरे अब पोलिटिकल्ली यहाँ के अरे जनप्रतिनिधिहरूले गरेको निर्णयमा कार्यान्वयन भएको हुनाले नयाँ आउँदा हट्छ कि भन्ने त्यो उहाँहरूको सोच त्यस्तै होला। तर त्यो चाहिँ त्यो धेरै सम्भव छैन। पछिको कुरा भयो त्यो फेरि शिक्षाको कुरामा उहाँले जुन अहिले भइरहेको छ भौतिक पूर्वाधारहरू त भयो, त्यसमा पनि शिक्षक व्यवस्थापन भयो भन्ने कुरा पनि तुलसीरामजी भन्नुभएको थियो। त्यो भनेको एउटा रोजगारमूलक शिक्षा भएन, प्राविधिक शिक्षा भएन भन्ने पनि कुरा गर्नुभएको छ। यसमा के भन्नुहुन्छ? हामी गाउँपालिका हाम्रो स्थानीय सरकार सञ्चालन अहिले चाहिँ कक्षा 12सम्मको शिक्षा व्यवस्थापन गर्ने भएको हुनाले अब ठ्याक्कै हाम्रो कक्षा 12सम्मको शिक्षा चाहिँ त्यति धेरै रोजगारमूलकसँग खासै जोडिएको हुँदैन। अब माथिल्लो लेभलमा चाहिँ सिपसँग जोडिने हो। र त्यसैको सन्दर्भमा पनि हाम्रो राप्ती गाउँपालिकामा एउटा कृषिधारमा सञ्चालित बाली विज्ञान चाहिँ पढाइ हुन्छ, विशेष गरी कृषिसँग जोडिएर यो लक्ष्मी माध्यमिक विद्यालय मधुईमा। अन्य सन्दर्भमा हाम्रो तोकिएको नेपाल सरकार तोकिएको पाठ्यक्रम र त्यसभित्रका मापदण्ड प्रयोग गरेर शिक्षण क्रियाकलाप सञ्चालन भएको छ। अब स्वभावतः कक्षा 12सम्मको एक प्रकारको आधारभूत शिक्षा भएको हुनाले त्यहाँ चाहिँ अब व्यावसायिक शिक्षा छुट्टै हुने कुरामा हाम्रो प्राविधिक विद्यालय छ। अरू नियम त वा राज्यको संरचनाभित्र नै हामीले शिक्षण क्रियाकलाप गराइरहेको हुनाले अवश्य पनि त्यसले भविष्यमा त्यहाँबाट उत्पादन हुने जुन व्यक्तिहरू या विद्यार्थीहरू छन् तिनीहरू चाहिँ रोजगारमा पछि सक्षम हुनेछन् भन्ने लागेको छ। हामीले त्यसलाई गुणस्तरीय बनाउन सक्यो भने। हजुर धन्यवाद। यसै गरी म हाम्रो यो विभिन्न शिक्षा, स्वास्थ्य, खाद्य सबै विषयहरूमा सवालहरू आएका छन्। र अर्को के छ भने हाम्रो जुन समुदायमा के विकृति फैलिँदैछ भन्ने कुरा पनि आइसकेको छ। लागु औषधको दुरुपयोग भइरहेको छ र त्यसै गरी त्यसलाई चाहिँ व्यवस्थापन कसरी भइरहेको छ? अब गाँजा भनेको सरकारले प्रतिबन्धित लगाएको चिज हो। अब यो गाँजा सेवन गर्ने व्यक्तिहरूलाई सल्लाह दिनु पर्यो भन्नुहुन्छ। अब यो गाँजा सेवन गर्ने व्यक्तिहरूलाई सल्लाह होइन, अब कानुनी प्रक्रिया अनुसार कारबाही हुन्छ। विभिन्न मितिहरूमा यो पक्राउ परेका व्यक्तिहरूलाई मुद्दा पनि चल्छ। गाँजा ऐन अन्तर्गत यो लागु पदार्थ भयो। अब यो जाँड रक्सी नियन्त्रण सम्बन्धमा एकजना हाम्रो ऐतबारी सरले पनि यो प्रश्न राख्नुभएको छ। यो मादक पदार्थ सेवन गरेर रातिमा होला। यो अब हामीहरूको दुई थरीको सुरक्षा योजना हुन्छन्। एउटा सामान्य अवस्थाको, अब हिजो अस्तिका दिनहरूसम्म हाम्रो सामान्य अवस्थाका योजना सुरक्षाका योजनाहरू थिए भने अब देश चाहिँ चुनावी माहौलमा गइरहेको त्यो अवस्थामा चुनावी सुरक्षा योजनाहरू बनेर आइरहेछन्। अब त्यो अन्तर्गत हामीले दिनुपर्ने सुरक्षाका कोलाई सुरक्षा दिनुपर्ने व्यक्तिहरू त केरा आउन सक्छन्। अनि ठाउँहरू अब जाँड भट्टीहरू बन्द गर्ने सम्बन्धमा स्थानीय सरकारसँग, गाउँपालिका प्रतिनिधिसँग, स्थानीय सरकारसँग समन्वय, अब त झन् निर्वाचन अधिकृतहरूसँग समेत बसेर सल्लाह अनुसार यो कुन समयमा कति बेलासम्म होटलहरू खोल्न दिने, कति बेलापछि होटलहरू बन्द गराउने, अथवा दर्ता नगरिकन सञ्चालन गरेका छन् भने त्यसलाई अब के कारबाही गर्ने प्रक्रियाहरू त्यो अनुसार हामीहरूको छिटै नै यो सुरक्षा योजना बनेर आउँछ र केन्द्रीय स्तरमै अथवा जिल्ला स्तरमै पनि बनेर आउँछ। त्यही अनुसार हामीहरू पनि यो गर्छौँ। अनि अर्को हाम्रो धनबहादुर ओली सरले स्कुल सम्पर्क कार्यक्रम, यो हाम्रो वार्षिक कार्यक्रम गृह मन्त्रालय प्रहरी प्रधान कार्यालयबाट वार्षिक कार्यक्रम बनेर आउँछ। त्यसमा प्रत्येक प्रहरी कार्यालयहरूले महिनामा एउटा कार्यक्रम गर्नुपर्ने भनेर अहिलेको यो 1 महिना अगाडिदेखि आइसकेछ। तपाईँहरूकोमा कुनै दिन तपाईँहरूको स्कुलमा पर्ला, कुनै दिन बाटोमा पर्ला। अब ट्राफिक चेतनामूलक कार्यक्रमहरू भन्नुभएको छ। यो ट्राफिक चेतनामूलक कार्यक्रमहरू ट्राफिकले बाटोमै बसेर पनि गरेको हुन्छ। अनि स्कुल सम्पर्क कार्यक्रम अहिलेसम्म आएको छैन भने पनि अब तपाईँ 9 नम्बरमा त्यहाँ हाम्रो चौकी छ, हामी त्यहाँ बुझ्छौँ। र भएको छैन भने तपाईँहरूको स्कुलमा पनि हुन्छ। हजुर धन्यवाद। यसै गरी हाम्रो अरू विषयहरू पनि रहेका छन्, तिनी विषयमा पनि हामी त्यसको जवाब खोज्नेछौँ। त्यसैको लागि हामीसँग चाहिँ प्रशासकीय अधिकृतजी हुनुहुन्छ। उहाँसँगको जुन हाम्रो
भौतिक विकासका कुराहरू, शिक्षाका कुराहरू, सबै समग्रका विकासहरू भइरहेको छ, तर त्यसलाई चाहिँ सुधार गर्नुपर्ने कुराहरू पनि आएका छन् र यसै खाद्यका कुराहरू पनि आएका छन्। तर त्यसलाई चाहिँ व्यवस्थित हुनु पर्यो। कृषिमा जुन बिउ बिजनका कुराहरू, बालीहरू नष्ट हुने, त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरू आएको छ। यसको लागि चाहिँ जवाब दिइदिनु होला भन्ने अनुरोध गर्दछु। यहाँहरू सबैको जिज्ञासा र सुझावको लागि धन्यवाद। पहिलो कुरा शिक्षामा जाउँ। हाम्रो यस राप्ती सोनारी गाउँपालिकाका आदरणीय गाउँपालिका अध्यक्षज्यू लगायत कार्यपालिका सबैको सुझावको प्रयास बावजुद करिब हामीसँग 200 जना शिक्षक थप भएको रहेछन्। यो वास्तवमा रियल धेरै लगानी हो। यहाँ सबैले वास्तवमा यसलाई राम्रो सुझाव दिइदिनु भयो र यो विद्यालयको लागि चाहिने कुरा हो। आगामी नवनिर्वाचित जनप्रतिनिधिले पनि यसलाई निरन्तरता नै दिनुहुनेछ। यति ठुलो लगानी वास्तवमा पालिकाबाट भएको मध्ये ठुलो लगानी भएको पालिकामा पर्दछ यो। अब लगानी भयो, अघि सुझाव आएको थियो, तर लगानीको पछाडि चाहिँ त्यसको प्रतिफल अथवा यसको अनुगमन अलिक कमी भयो कि भन्ने हो। यो गाउँपालिका अध्यक्षज्यू लगायत सबैले देखेको सपना विद्यालयमा सबै बालबालिकाको लागि शिक्षक कमी नहोस् भन्ने हो। त्यसको चाहिँ एकचोटि परिणामको अनुगमन चाहिँ रहनेछ, हामी गर्नेछौँ। म आइसकेपछिको एउटा मैले यो प्रतिबद्धता नै गरेँ हजुरहरूलाई। वास्तवमा हाम्रो समस्या शिक्षकको पनि हो। अरू धेरै शिक्षामा धेरै समस्या छन्। शिक्षकको अनुपस्थित रहनु, विद्यालय कम समयमा चल्नु, हाम्रो सरकारी विद्यालयमा लापरवाही हुनु, यो यतापट्टि चाहिँ म विशेष गरी शिक्षाकै मान्छे भएको हुनाले यतापट्टि धेरै चासो रहनेछ र यो भोलिको दिनमा क्रमशः तपाईँहरूको सबैको सहयोग लिएर गर्नेछौँ। त्यसपछि अब हामी कक्षा कोठा सुधारमा पनि जानुपर्ने हुन्छ होला। यहाँ पनि राम्रो अवस्था छ होला, सबै बुझ्न सकेको छैन। बाल विकास कक्षालाई बनाउनु पहिलो लक्ष्य लिनुपर्दछ हामीले। अबको दिनमा अलिकति आत्मनिर्भर हुने शिक्षा वास्तवमा समयको माग हो यो। अब हामी यसलाई गाउँपालिकाले पनि अनुमति दिन सक्दछ। प्राविधिक धारको शिक्षामा सङ्घीय सरकारबाट थप सहयोग हुने कुरा फरक कुरा हो। हामीले पनि हाम्रो आवश्यकतामा रहेर माध्यमिक विद्यालयलाई 9 देखि 12 सम्मको प्राविधिक धारको सञ्चालन थप कोटा, थप विद्यालय चाहिँ यसमा थप विद्यालयलाई चाहिँ अनुमति दिनुपर्छ भन्ने म सबैलाई अनुरोध गर्दछु र भोलिको दिनमा यो हाम्रो आफ्नो कार्यक्रम पनि रहनुपर्दछ। अब खाद्यको सवालमा अघि हाम्रा प्राविधिक साथीहरू वडामा ठाउँ ठाउँमा छन् भन्ने खालको पनि जानकारी नहुनु यो अलिकति लज्जास्पद भयो हामीलाई। त्यसो भए हुनाले एकचोटि हामी स्वास्थ्यका सबै साथीहरूसँग र हाम्रो कृषिका अनि भेटनरीका साथीहरूसँग हामी बसेर यसको यो कमजोरी भोलिको दिनमा दोहोरिने छैन। कर्मचारीको हिसाबमा यो सँगै जोडेर म फेरि नजिकै आएको स्थानीय निर्वाचनको हकमा पनि हामी भन्नेछौँ। कुनै पनि शिक्षक, कर्मचारी, स्वास्थ्यकर्मी कुनै पनि तपाईँको राजनीतिक गतिविधिमा संलग्न हुनुहुँदैन। त्यो भएको छ भने मैले अघि दिएको नम्बरमा गुनासो दिइदिनु होला। उहाँहरूलाई नियमअनुसारको कारबाहीमा अगाडि बढाइनेछ। उहाँहरूले आफ्नो काम गर्ने हो। त्यतापट्टि चाहिँ हामी कडाइ रूपमा लाग्नेछौँ, प्रशासनको रूपमा कडाइ गर्नेछौँ। र प्राविधिकहरू आफ्नो उपस्थिति देखाउन नसक्नु, स्वास्थ्यकर्मीहरू आफ्नो उपस्थिति देखाउन नसक्नु उहाँहरूको जागिरको अर्थ छैन। हामीले हस्पिटल दिएका छौँ, कम्तीमा 20-25 लाख रुपियाँ औषधि खरिद भनेर यहाँ छुट्याइएको छ। हामीले देखेको छु। मैले 1 चरण 2 चरण औषधि खरिद पनि भयो होला। अब फेरि 1 चरण गर्न बाँकी छ भन्ने सुनेको छु। के कति कमी छ आज मात्रै मैले डाक्टर साहबलाई हामीले बोलाएका थियौँ। मैले उहाँहरूलाई डाक्टर समस्या छ भन्नुभयो। एकजना डाक्टर दिने कुरा हाम्रो अध्यक्ष लगायत उपाध्यक्ष लगायत हामीले सल्लाह गरेर एकजना थप्ने कुरा भयो होइन। आचार संहिता लागे पनि उहाँलाई अब आदर्श स्वास्थ्य कुरा दिने कुरामा डाक्टरको नियुक्ति प्रक्रियाले व्यवस्थित गर्ने भन्ने भयो। तपाईँको पकेट क्षेत्रको कुरा, पशुपालनको कुरा, खोर सुधारको कुरा, यस्तो कार्यक्रमहरू के छ यहाँ अलिकति मैले धेरै बुझ्नु पाएको छैन। त्यो भने लक्षित वर्गले पाउनुपर्छ। गलत मान्छेले पाएको छ भने प्लिज हामीलाई जानकारी गरिदिनु होला। कुनै शिक्षकले पाएको छ, आय आर्जन भइरहेको मान्छेले पाएको छ, धनी व्यापारीले पाएको छ, हुने खानेले पाएको छ भने त्यो पाउनु हुँदैन। त्यो एकदमै सरासर गलत हो। धन्यवाद। यसै गरी म समग्र विषयहरूको जिज्ञासा प्रश्नलाई अध्यक्षज्यूसँग जोड्न चाहन्छु। उहाँले यो विषयमा समग्र विषयहरूमा जवाब दिइदिनको लागि अनुरोध गर्छु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सर्वप्रथम त प्रश्नकर्ता साथीहरूलाई सबैजनालाई धन्यवाद दिन चाहन्छु। हाम्रो सबैजनाको महिला पुरुष गरेर हामी 10 जनाले प्रश्न गरेका छौँ र सर्वप्रथम त यहाँहरूले आफू खुलेर जुन कुरा राखिदिनु भयो त्यसका लागि धन्यवाद दिन चाहन्छु। औषधि पाएन भन्ने कुराहरू जुन गुनासो छ, पक्कै पनि केही समस्याहरू छन्। हामीले चाहिँ मेन पावर हायर गरिसकेपछि हाम्रो उद्देश्य के हो भने हाम्रो अवस्था कस्तो छ भने तपाईँको यहाँको अवस्था हेर्नुहुन्छ भने 56 किलोमिटर
नेपालगञ्ज नगइकन चाहिँ औषधि उपचार हुँदैन। त हाम्रो बुझाइ के हो भने हाम्रो चाहिँ सबैभन्दा आवश्यक प्राथमिकता चाहिँ स्वास्थ्य हो भन्ने उद्देश्यले नेपाल सरकारको आफ्नो लगानी 1500 बेत आफ्नो ठाउँ छँदैछ, तर हामीले आफ्नै लगानी लगाएर पनि हामीले चाहिँ एउटा हस्पिटल खोलेका छौँ। त्यसलाई चाहिँ व्यवस्थित गर्न बाँकी छ, गर्दैछौँ। र भर्खरै मात्रामा हामीले एउटा चाहिँ नेपाल सरकारको सशक्त बजेटबाट चाहिँ औषधि खरिद प्रक्रियाका कुरा हामीले गरेका छौँ। र यो गर्ने क्रममा कम्पनीले कहिलेकाहीँ ढिलो चाँडो औषधि पुर्याउने काम एउटा हो भने अर्को कुरा हाम्रो तर्फबाट गाउँपालिकाले छुट्टै पनि त्यो हस्पिटलका लागि केही रकम हामीले भर्खरै यो 1 हप्ता पनि भएको छैन हामीले चाहिँ रकम उपलब्ध गराएका चाहिँ छौँ। अब त्यो रकम कस्तो छ भने त्यहीँका व्यवस्थापन समितिले आफै खरिद गर्ने, त्यसको मूल्य रेट दर के छ। तर चाहिँ हामीले के भनेका छौँ भने जुन पसलमा पाइन्छ त्यसको चाहिँ तपाईँले ठ्याक्क जसरी खरिद गर्नुहुन्छ तपाईँले 1 रुपियाँ नबढाइकन नाफामुखी नगरिकन जस्ताको तस्तै तपाईँले यो औषधि दिनुहोस् भनेर हामीले निर्देशन गरेका छौँ, निर्णय गरेका छौँ। र अर्को कुरा मूल्य बढी भयो भन्ने कुरा जुन गर्नुभएको छ यसमा चाहिँ प्रमाण सहितको कुन औषधि हो, कतिमा पाउँछ अरू पसलमा र चाहिँ गाउँपालिकाको हस्पिटलले कति रुपियाँमा दिन्छ त्यो चाहिँ प्रमाण सहितको ल्याउनुहोस्। कसले त्यो औषधि दिएको छ हामी चाहिँ त्यसलाई कारबाही गर्न पनि तयार छौँ। अब अर्को कुरा यो कृषिमा लगानी भएन भन्ने कुरा जुन छ, अहिले भर्खरै हामीले चाहिँ हेफरको समन्वयमा बी ग्रुपको चाहिँ छनौटमा बी ग्रुपले चाहिँ छनौट भयो। हामीले चाहिँ 60 लाख रुपियाँ हामीले चाहिँ पशुपालनमा पनि हामीले भर्खरै सहकारीको माध्यमबाट उसले चाहिँ काम गर्दैछ। हामीले गाउँपालिकाको तर्फबाट 60 लाख रुपियाँ हामीले लगानी लगाएका छौँ। किन भन्नुहुन्छ भने हेफरले काम गर्ने क्रममा यो बाख्रा पकेट क्षेत्र जुन छ हाम्रो सबै वडा चाहिँ लगभग बाख्रा पकेट क्षेत्रसँग सम्बन्धित भएको हुनाले हामीले यसरी लगानी लगाएका छौँ। हाम्रो उत्पादन भनेको अथवा चाहिँ रोजगार भनेको जे भनेको भए पनि अब हामीसँग उद्योग कल कारखाना छैन। हामीले चाहिँ कृषि र भेटनरीलाई चाहिँ बढावा दिनुपर्छ भन्ने उद्देश्यले हामीले लगानी लगाएका छौँ। त्यसपछि बिउ बिजनका कुराहरू यसमा जुन छ हामीले गत वर्ष पनि उन्नत कृषि औजारको चाहिँ हामीले 1 करोड पैसा पनि खर्च गरेका थियौँ र हामीले चाहिँ तपाईहरू सबैजनाले पत्र पत्रिका मार्फत अथवा सूचनाको मार्फत पनि थाहा पाउनुभयो। हुनसक्छ अब हाम्रो चाहिँ माग बढी छ, अब सङ्ख्या अथवा चाहिँ कोटा कम हुनसक्छ, त्यो आफ्नो ठाउँमा छ। तर चाहिँ हामीले आफ्नो हैसियत क्षमता अनुसार हामीले चाहिँ लगानी लगाएका छौँ भन्न चाहिँ म यहाँहरूलाई जानकारी गराएँ। र अर्को कुरा यो विपन्न वर्ग अथवा चाहिँ दलित समुदायले चाहिँ पाए कि पाएनन्, पाउन त पाए तर कसले पायो भन्ने कुरा जुन गर्नुभएको छ यसमा चाहिँ हाम्रो चाहिँ यो प्रत्येक उसको मलाई लाग्छ अरू गाउँपालिकाले सायद त्यसरी बजेट छुट्याएको पनि छैन। हामीले चाहिँ दलित पिछडा वर्ग, त्यसपछि चाहिँ वादी समुदाय, त्यसपछि चाहिँ तपाईँको कुमाल अनि मुस्लिम, हामी सबैजनाको चाहिँ त्यसपछि जनजातिको हामी सबैको चाहिँ पैसा छुट्याएका छौँ। त्यो पैसा चाहिँ हामीले 25 लाख रुपियाँ छुट्याएको अवस्थामा हामीले एउटा चाहिँ कि संस्था मार्फत दिनु पर्यो कि समूह मार्फत दिनु पर्यो। हामीले के गर्यौँ भने एउटा सूचना निकालिसकेपछि दलित सेवा सङ्घले चाहिँ कार्यक्रम पायो। त्यसले काम गर्ने क्रममा पटक पटक उद्घाटन समापनदेखि लिएर उपाध्यक्ष, गाउँपालिका अध्यक्ष, म यो वर्षको चाहिँ त्यति उद्घाटन समापनमा जान पाएको चाहिँ छैन। अस्ति नै भर्खर उपाध्यक्षले पनि जानुभएको थियो। यो ठाउँ ठाउँ गरेर यो प्रत्येक वडाको चाहिँ छनौट गरेर त्यसरी कार्यान्वयन गर्नुभएको छ। यसमा पक्कै पनि सङ्ख्याको रूपमा सायद जति हुनुपर्ने त्यो चाहिँ नभएको हुनसक्छ, त्यो आफ्नो ठाउँमा छ। तर हामीले चाहिँ त्यो रकम जसरी चाहिँ छुट्याएका छौँ त्यो रकमलाई चाहिँ सही सदुपयोग गर्नका निमित्त त्यसको प्रक्रियागत ढङ्गले हामीले त्यसरी चाहिँ व्यवस्थापन गरेका छौँ। त्यसकारणले यहाँहरूले कुनै पनि चाहे कृषिका कुरा हो, चाहे सामाजिक विकासका कुराहरू होस् अथवा कुनै बालबालिकाको कुराहरू होस्, हरेक कुरामा यहाँहरू चाहिँ वडामा कतिपय कुराहरूको जस्तै अब के हुन्छ भने आफूले चाहँदै पनि गर्न खोज्दै पनि कहिले चाहिँ सूचनाको मिस्टेक, जो मान्छेले चाहिँ गर्न सक्ने व्यक्ति त्यसले सूचना नपाएको अवस्था पनि हुन्छ।
कहिले चाहिँ अब कर्मचारी अथवा जनप्रतिनिधिको फेरि सबै गाउँपालिकाले आफै गर्दैन, वडामा जानुपर्छ, वडामा सूचना पठाउनुपर्छ, वडाका जनप्रतिनिधिले सबैजना दिल खोलेर सबैजनालाई जानकारी गराइदिए भने त ठिक छ। यदि कसैलाई तेरो मेरो घर गरिदिए भने सूचना चाहिँ 7 दिनको बनाए, तर चाहिँ तपाईँको घरमा तास्ने बेला चाहिँ अन्तिममा तास्दिए अथवा चाहिँ तास दिएन हैन। ती कुराहरू पनि तपाईँहरूले जस्तो हामी सबैजनाले गाउँपालिकाबाट आइसकेपछि गाउँपालिकाको सूचना के छ, वडामा गइसकेपछि वडाको सूचना के छ, त्यस्तो कुरा अलिकति ख्याल गर्न जरुरी छ। देशको संरचनै फरक भयो, जनप्रतिनिधि आउने प्रक्रिया फरक भयो, तर चाहिँ खरिद प्रक्रिया नेपाल सरकारको अहिलेसम्म चाहिँ त्यो चेन्ज भएको छैन। केही कुराहरू खरिद प्रक्रियाका कारणले हाम्रो पनि केही अप्ठ्याराहरू चाहिँ छन्। त्यो चाहिँ खास गरी सहजताका लागि हो, तर चाहिँ हाम्रो कहिलेकाहीँ चाहिँ व्यावहारिकता अथवा चाहिँ सहजताका लागि ठाउँ भूगोल अनुसार नपुगेको अवस्था पनि हुनसक्छ। सकेसम्म प्रत्येक वडामा नभए पनि कमसेकम अलि नजिक त्यो बैंकले चाहिँ सुविधा दिन सक्यो भने म त्यो कुरालाई सम्मान गर्छु, सहयोग गर्छु, उहाँहरूसँग समन्वय गर्ने तयार छु। उहाँहरूलाई चाहिँ मैले सेवा दिने कहाँनिर हो म त्यो कुरा गर्न तयार छु, तर चाहिँ गाउँपालिकाको लागि मात्रै त्यो चाहिँ होइन भनेर मैले भनेको छु। र यहाँहरूले जसरी चाहिँ जिज्ञासा राख्नु भएको छ, कसैको जिज्ञासा छुटेको होला या कसैको चाहिँ अब यो भनेको कुरा चाहिँ होला समग्र रूपमा आफ्नो गाउँपालिकालाई कसरी आफू बनाउने। मलाई लाग्छ म फेरि विषयभन्दा बाहिर जान चाहन्छु। प्रत्येक दिनमा चाहिँ एफएममा फुकै छ कि घर बनाउने नाममा रड छत अथवा चाहिँ बाटो ब्लक नगर्नुहोस्, पानीको के भन्छ नालीमा चाहिँ कुनै मेटेरियल नराखिदिनुहोस् भनेर दैनिक कति वर्ष महिना भइगयो प्रत्येक दिन घोषाघोषी हुन्छ। तर घर बनाउने बहानामा हामीले चाहिँ बाटो पिच बाटोमा चाहिँ हामीले बालुवा गिट्टी ढुङ्गा ठुपारेका हुन्छौँ, कहिले हिट्टा ठुपारेका हुन्छौँ। यो कसले गरिदिने? तपाईँ हामीले नै गर्ने कुराहरू हो। कमसेकम हामीले यस्ता कुरालाई आफ्नो गर्ने जिम्मेवारी हामीले खोज्ने अधिकार पनि खोजौँ र आफूले जिम्मेवारी लिने कुरा पनि लिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। अर्को कुरा जुन चाहिँ बोटल बहादुरको कुरा जुन हो, अब यो समस्या के हो भने बोल्ने भने टेलिभिजनमा आउने, नबोल्ने हो भने अब त्यो प्रश्नको जिज्ञासा नमेट्ने। म थारू हुँ, म थारू अहिलेसम्म मैले चाहिँ जाँड रक्सी बिरी चुरोट मैले एक दब्बी मलाई एकजना आफन्त मान्छेले चाहिँ मलाई गिफ्ट दिए, मैले 3 वर्षसम्म सजाएर राखेँ कि मैले अहिलेसम्म त्यो सेवन गरेको छैन। त म मान्छे त छु त हैन, मान्छे बचेकै छु हैन। त्यो गर्ने क्रममा महिला पुरुषको कुरा जुन चाहिँ यसलाई चाहिँ बन्द गर्नुपर्छ, यसलाई चाहिँ निश्चित गर्नुपर्छ भन्ने कुराहरू जुन छ, हामीले चाहिँ 22 गतेको पहिलो गाउँसभा भन्छु बैठक हुने क्रममा हाम्रो प्रशासकीय प्रमुखजीले त्यस बेला के कुरा राख्नुभयो भने नै पहिलो प्रथम चाहिँ यो यहाँ चाहिँ मदेरा निश्चित गर्नुपर्छ भनेर। मैले भने हे भगवान्, म यो काम सब काम गर्न सक्छु, यो काम म गर्न सक्दिनँ भने। किन सक्दिनँ भने त मैले भने मसँग उदाहरण छ र चाहिँ एउटा प्रमाण छ। यत्रो ठुलो द्वन्द्व भयो, द्वन्द्व भएको बेला चाहिँ नेपाल सरकार र चाहिँ जनयुद्ध गर्नेहरूको त यत्रो फिर्ता भयो, कति डिस्लरी अनि कति चाहिँ करोडको चाहिँ सम्पत्ति नोक्सान भयो, तर बन्द हुन सकेन। त म त एउटा गाउँपालिका हुँ, म झन् कहाँ यो काम गर्न सक्छु भनेर भने यो काम चाहिँ अलिक गर्न गाह्रो छ भन्ने चाहिँ मलाई लाग्यो। यसलाई साँच्चै गर्ने हो भने प्रत्येक हामी जो छौँ आफ्नो ठाउँमा त सबैजनाले निगरानी गरौँ, सबैजनाले यो काम गर्नुहुन्न है भन्ने किनिम त्यसलाई चाहिँ हेर्ने दृष्टिकोण फरक गरौँ त यो चाहिँ 1 रुपियाँ नलागिकन यो उल्टा चाहिँ बचत हुन्छ, तर चाहिँ खर्च हुँदैन। र अर्को कुरा अपाङ्गको कुराहरू जुन गर्नुभएको छ, अपाङ्गको कुरामा पनि हामीले केही कुरा चाहिँ संशोधन गरेर हामीले नेपाल सरकारले चाहिँ जसरी रातो र पहेँलो कार्डलाई चाहिँ जसरी उनले सेवा दिन्छन्, तर हामी त्यसरी दिन सक्दैनौँ। हामीले केही चाहिँ गर्नुपर्छ भनेर हामीले एउटा शीर्षकबाट हामीले निर्णय गरेका छौँ। त्यसलाई चाहिँ कतिको कार्यान्वयन गर्न सक्छौँ अब चाहिँ हाम्रो सबै संरचना अथवा नीति नियम अहिले चाहिँ हाम्रो सबै चाहिँ भइसकेको छ। त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ त्यो कुरा चाहिँ अब हामी 1-2 दिनभित्र त्यसलाई चाहिँ निर्णय गर्छौँ। निर्णय गरिसकेका छौँ, त्यसलाई चाहिँ व्यवस्थापन गर्न बाँकी छ। र
मलाई लाग्छ अपाङ्गको चाहे दिवसका कुराहरू हुन्, चाहे उहाँहरू न्यानो कपडाका कुराहरू हुन्, हामीले चाहिँ आफूले गर्न सक्ने सहयोग आवश्यक त धेरै होला, धेरै पाए झनै राम्रो हुन्थ्यो, तर चाहिँ हामीले पैसा कहिल्यै पुग्दैन तर सबैलाई सम्झिनुपर्छ भन्ने उद्देश्यले हामीले केही रकम पनि छुट्याएर कार्यक्रम बिचबिचमा गरिरहेको अवस्था चाहिँ छ। यहाँहरूको चाहिँ जिज्ञासा यदि कसैको चाहिँ मेरो जिज्ञासा आएन भन्नुहुन्छ भने, कसैको छ भने 1 मिनट सटिक ठ्याक्क त्यही कुरा छ भने छैन भने ल यहाँहरूलाई धन्यवाद छ। म चाहिँ आफ्नो भनाइ धन्यवाद। हस् त, धन्यवाद। त्यसै गरी आजको कार्यक्रमको निर्धारित समय समाप्त भइसकेको जानकारी गराउन चाहन्छु। कार्यक्रममा सहभागी हुनुभएका राप्ती सुनारी गाउँपालिका अध्यक्षज्यू, उपाध्यक्षज्यू, त्यसै गरी प्रशासकीय अधिकृतज्यू र प्रहरी वरिष्ठ निरीक्षकज्यू र शिक्षा शाखाका प्रमुखज्यू, पशु शाखाका प्राविधिकज्यू, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी राप्ती सुनारी गाउँपालिकाका स्थानीय व्यक्तित्वहरू आफ्नो प्रश्न जिज्ञासा राखिदिनु भयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको कार्यक्रमबाट हामी सबै बिदा हुन्छौँ। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। नमस्कार।